यहाँ एउटा तिरुवल तिरुवल जाँदैछौँ, एउटा स्कुटी उतै भयो, आउन मिलेन, पानी ठुलो रहेछ। अब तिरुवल जान्छौँ यहाँबाट। आज चाहिँ म नारायणी आएको छु, नारायण साइडतिर। पप्पालाई बढेछ नारायण चाहिँ, बाइक चाहिँ हामीले पार्किङ गर्दैछौँ, ल्याउन मिलेन रहेछ लास्ट। यो तिन दिनसम्म बबाले पानी पर्यो, नतिजा हेर्न सक्नुहुन्छ। आजको हाम्रो चिया ब्लग दर्शक दिनहरू